रिलिजनले डिभाइड गर्नु हुँदैन भनेर भन्छ, ठिक छ, द्याट्स फाइन. तर द्याट इज एन आइडियोलोजिकल थिङ्किङ हो, इन अ सेन्स द्याट त्यो लेभलमा पुगिन्छ होला, 10, 20, 30, 40 वर्षमा पुगिन्छ होला. तर अहिले कसरी अपरेट गर्छ? अहिले त हामीहरू त वी आर स्टिल डिभाइडेड बाई रिलिजन. रिलिजन त छ नि, इट्स अ भेरी इम्पोर्टेन्ट एउटा इन्स्टिट्युसन त हो नि. सो जुन यो 10, 20, 30, 40 वर्षमा हुने एउटा प्रोसेस छ, त्यसलाई फास्ट गरिदिँदाखेरि के हुने रहेछ भनेपछि प्रब्लम क्रिएट हुने रहेछ क्या. वान अफ द त्यसको प्राइम इक्जाम्पल हामीले देखिरहेको भने चाहिँ युरोपमा हो. युरोपमा जे भइरहेको छ विथ रिफ्युजिजहरू आएर, जुन फ्रान्समा फ्रान्स जलाएको देखिरहेको छ, अरू अरू कन्ट्रिजहरूमा जलाएको देखिरहेको छ, हाम्रो देशमा पनि कहाँ कहाँ यो वार अफ रिलिजन या भन्छ सम काइन्ड अफ टसल चाहिँ धरानको इन्सिडेन्टबाट चाहिँ मलाई चाहिँ अलिकता ए यहाँ पनि त्यसको झल्को केही देखा हो कि जस्तो लाग्न थाल्यो कि. यो सिचुएसनलाई चाहिँ कसरी हेर्ने, हामीले रिलिजन भन्ने चिजलाई, इन्स्टिट्युसनलाई चाहिँ कसरी हेर्ने इन दिस 21st century र 21st century टाइम मात्र भएर भएन कि हाम्रो ठाउँ, हाम्रो देशमा चाहिँ के छ स्टेट. यो बडा इन्ट्रेस्टिङ कुरा, मैले यो साउथ एसिया चाइना जियोइकोनोमिक्सको किताब लेख्दाखेरि एउटा बडा इन्ट्रेस्टिङ फ्याक्टमा मलाई बढी सोच्न बाध्य गराएर मैले लेखेँ, यो संस्कृताइजेसन भन्ने क्या, कसरी नेपाली समाज संस्कृताइजेसन भयो भन्ने बारेमा. वेस्टर्नर्सहरूको नेरेटिभ्स यति धेरै र यति कन्टेम्सियस रहेछ. पछि काठमाडौँको, अहिले मैले ठ्याक्क नाम बिर्सेँ, पाटनको एकजना समथिङ सागर श्रेष्ठ, उनी पुरातत्व विभागमा काम गर्ने युनिभर्सिटीको प्रोफेसर पनि, उनको एउटा इन्टरभ्यू, एउटा विदेशीको इन्टरभ्यू मैले हेरेँ. त्यो इन्टरभ्यूमा उनले के भनेको छ भन्दाखेरि, हर्षवर्धनको पालामा त्यो यो शङ्कराचार्यहरू, हिन्दू शङ्कराचार्यहरू र बुद्धिस्टहरूको बिचमा गया नालन्दामा विवाद सुरु भयो. यिनीहरूको बिचमा निकै ठुलो तोडफोड भएपछि नालन्दामा गयामा यिनीहरूले चाहिँ अलिकति विस्फोटक स्थिति भएपछि थुप्रै बुद्धिस्टहरू काठमाडौँ आउन थालेछ. त्यसै जब अकबर आयो, पछि मुसलमानहरू आइसकेपछि त त्यहाँमाथि आक्रमण भयो भनेपछि अधिकांश राम्रो बुद्धिस्ट भिक्षुहरू जो विद्वानहरू थियो उनीहरू काठमाडौँमा आयो र काठमाडौँ सेन्टर भयो. र काठमाडौँमा आइसकेपछि चाहिँ बुद्धिस्ट ग्रन्थहरू सबै संस्कृतमा ट्रान्सलेट गरेर लेखिएछ, जो अहिले फेला परेको छ र संसारकै एउटा हेरिटेज चाहिँ क्रिएट भएको छ. उनले बडा राम्रो कुरो गरे त्यहाँनिर. मैले यसलाई किन जोड्न खोजेको भनेर भन्दाखेरि, संस्कृत प्रब्लम होइन, संस्कृत त रिच ल्याङ्ग्वेज हो जसबाट हजारौँ भाषाहरू जन्मिएको छ. पहिलो एट्याक संस्कृताइजेसनमा किन भयो, किन संस्कृतमाथि एट्याक? संस्कृतले त संस्कार बनाउने होइन नि, त्यो त भाषा हो. एउटा कुरा, हामीसँग छवटा सभ्यता छ, छवटा सभ्यताको एकदम बाक्लो इन्टरेक्सन, एउटा अन्तर्क्रिया छ हाम्रोमा. जस्तो सुदूरपश्चिममा कुमाऊ गढवाल र जुम्ला एरियालाई समेट्ने गरी यो खस ब्राह्मणहरूबाट डेभलप भएको मस्त पूजा समेत गर्ने सिन्जा सभ्यता छ. त्यहाँभन्दा अझै पूर्वतिर आउनुभयो भने रोल्पा, रुकुम, दाङ, त्यो टोटल एरियामा मगरात सिभिलाइजेसन छ, जो पृथ्वीनारायण शाहको गोर्खासम्म आइपुग्छ. त्यहाँभन्दा अझै पूर्वतिर आउनुभयो भने नेवा साइबेल सिभिलाइजेसन छ. त्यसको अलिकति तलतिर जानुभयो भने मिथिला सिभिलाइजेसन छ. त्योभन्दा अझै पूर्व जानुभयो भने किराँत सिभिलाइजेसन, किराँत सभ्यता छ. र नेपालको पुरै तलको बेल्टमा थारू सभ्यता छ. यो छवटा सभ्यताहरूको मिश्रणबाट तपाईँ हाम्रो संस्कृतिमा एक अर्कोमा धेरै ठुलो प्रभाव छ, भाषामा प्रभाव छ, त्यस कारण हामी कहिले पनि लडाइँ गरेनौँ. यो छ सभ्यता नेपालमा, संसारमा छ सभ्यता जन्माउने देश चाहिँ यो नेपाल मात्रै हो क्या. यो त्यस अर्थमा जियोग्राफीमा सानो छ, तर सभ्यता निर्माण गर्ने मान्छे त मूर्ख, ल्वाट, फटा, बुद्धि नभएका भए त यस्तो सभ्यता जन्मिँदैनथ्यो होला नि त. अहिले पछिल्लो समय एउटा कुरा प्रमाणित भएको कुरो के हो भन्दाखेरि, नारद स्मृति भन्ने एउटा ग्रन्थ लेखिएको छ, जो हिन्दू वैदिक सनातन धर्मभित्रका समाजहरूले मान्ने कानुनको संहिता लेख्ने पहिलो व्यक्ति हो. त्यो संहिता लेखिएको किताब 2400 पुरानो छ. त्यो 2400 पुरानो, 2400 वर्ष पुरानो त्यो लेखिएको किताब नेवारी भाषामा लेखिएको छ. यसको मतलब नारद त काठमाडौँमा रहेछ नि त, नारद त काठमाडौँ भ्यालीभित्रको रहेछ नि त, 2400 वर्ष अगाडि पनि नेवारी भाषा त रहेछ नि त, यो कुरा त कन्फर्म भयो.
उता तर्कशास्त्रको बारेमा यो दक्षिण एसियाको तर्कशास्त्री भनिएको सबैभन्दा प्रबल तर्कशास्त्री जसले न्याय दर्शन निर्माण गरेको छ त्यो तर्क बेगर हाम्रो ज्ञान अपुरो हुन्छ र त्यो यति धेरै मान्छेहरूले बुझ्ने र पढ्नुपर्ने कुरा हो त्यो बनाउने मान्छे चाहिँ अक्षयपदा गोतामा हो जनकपुरको रहेछ अर्को तपाईँको उपनिषद लेख्ने र एउटा अत्यन्तै धेरै ठुलो दर्शनमा धेरै ठुलो दखल दिने व्यक्ति चाहिँ अर्को चाहिँ यज्ञवल्क्य ऊ जलेश्वरको रहेछ र संसारमा अस्तित्ववादी दर्शन निर्माण गर्ने महिला दार्शनिक गार्गी चाहिँ रामनगरको रहेछ यो चार चारवटा दार्शनिक जन्मिएको र टोटल अहिलेको दक्षिण एसिया ज्ञानको भण्डार यो भएको चिज तपाईँ हामीले पो बुझेको छैन त इन्डियनले बुझ्या छ वेस्टर्नरले बुझ्या छ त्यसकारण तपाईँ हाम्रो बिचमा धर्मको लडाइँ बनायो भने यो 10 सभ्यता मर्छ त्यसकारण मैले सधैँ भन्दै आएको छु संस्कृति पूजापाठ भने आफ्नो आफ्नो जातिको इभन परिवारको हुन्छ तपाईँको पाटनको एउटा टोलमा बस्ने मान्छेले पूजा गर्ने देउता र अर्को टोलमा बस्नेले पूजा गर्ने देउता फरक छ बिहे गर्दा हुने संस्कार फरक छ यो त संस्कृति तल आफ्नो हुन्छ तर मूल रूपमा हाम्रो यो छवटा सभ्यता हो नि त यो छवटा सभ्यतालाई कदर गर्न हामीले जान्यौँ भने नेपाल दर हुन्छ यही हुन नदिन संस्कृताइजेसनको मोमेन्ट क्रिएट गरिएको थियो यही हुन दिनको लागि आज यो गरिएको छ यही हुन नदिनको लागि तपाईँको अनेक खालको तपाईँको के भने हाम्रो धर्म त कथित भनिएको हिन्दू सनातन धर्म ती शास्त्रीय ग्रन्थभन्दा पर पर पुर्याएर त सत्य साई बाबाको भनिएको छ राधे राधे भनिएको छ के भनिएको छ हजारौँ सम्प्रदायहरू क्रिएट गरिएको छ कुन चाहिँ हिन्दू धर्म हो यसको पनि पछाडि पनि त खेल्छ नि त यी सबै कुरो गर्दाखेरि नेपालीहरूलाई 2063 सालमा जातमा बाँड्न खोज्यो नेवार बाहुन छेत्री राई लिम्बू भनेर बाँड्न खोज्यो तर दुर्भाग्य सकेन किनभने काठमाडौँको नेवार सिक्किममा छ काठमाडौँको नेवार ताप्लेजुङमा छ काठमाडौँको नेवार बन्दीपुरमा छ काठमाडौँको नेवार डोटीमा छ डोटीको बाहुन ताप्लेजुङमा छ सबै छरिएको छ यो त मानेन केही एनजिओ प्रयोग गर्नेहरूले जातिवादको कुरा उठायो भने आम नेपालीहरूले जाति होइन घरको छेउमा मेरो बाहुन छ घरको छेउमा मेरो नेवार छिमेकी चाहिँ सबैभन्दा राम्रो कुरो हो भन्ने खालको कुरो आयो नसकेपछि अहिले पछिल्लोचोटि यता 2-3 वर्षदेखि निरन्तर रूपमा यो हिन्दू राज्य माग्नेहरूको भयङ्कर ठुलो प्रेसर डेभलप भइरहेछ जति बढी उनीहरूले हिन्दू राज्य भनिरहेछ त्यसको काउन्टरमा माइनोरिटीहरू डराइरहेछ र अल्पसँग थोरै सङ्ख्या भएको बुद्धिस्टहरू अरू जातको मान्छेहरू एग्राबेट भइरहेछ अनि उनीहरूले इरिटेट गर्नको लागि कुनै त्यस्तो जस्तो भनौँ न धरानमा एउटा गाई काट्या जस्तो कुरो गरिरहेछ यो कसले भिडाउन खोजिराखेको छ जतापट्टिको होस् त्यो दुईवटा चाहिँ भिडाउन खोजिरहेछ मलाई कुनै शङ्का छैन म वैदिक सनातन धर्मको अनुयायी हुँ म त्यो दर्शन पढेको मान्छे हुँ मैले विष्णु भनेको भगवान् पनि चिनेको छ मैले शिवजी पनि चिनेको छ र मैले सबै दर्शनहरू राम्रोसँग पढेको छु काहीँ जातपातको कुरो पनि छैन काहीँ महिला र पुरुषको भेदभावको कुरो पनि छैन तर पुराणहरू लेखिएर अनेक कुराहरू व्याख्या गरेर यत्रो एउटा चाहिँ के भन्दाखेरि एउटा सङ्कटग्रस्त संस्कृति बनाइएको छ आज पनि दलितको विरुद्धमा मान्छेहरू हेला गरिरहेछ कहाँनेरि लेखेको छ दर्शनमा मलाई पण्डितजीहरूले देखाओस् त कहाँनेरि लेखेको छ कोही मान्छे अछुत हुन्छ भनेर त्यो अछुतको संस्कृति बनाउनेहरूले आफ्नो राजनैतिक सत्ता स्थापित गर्न र सांस्कृतिक सत्ता स्थापित गर्नको लागि उनीहरूमाथि पालना गरिरहेछ तर लडाइँ त्यो वैदिक सनातन धर्मको विरुद्ध उचालिराखिएको छ त्यस कारण तपाईँले भनेको कुरो एकदम एब्सोल्युटली ठिक हो प्रश्न फेरि पनि कहाँ हो भने यो सेन्टर कहाँ छ जुन सेन्टर यहाँ सधैँ एक्टिभेट छ यो सेन्टर एउटै छ वा यो मल्टिपल सेन्टर छ हामीले खोज्न नसकेको कुरो अहिलेसम्म यो तर देशको बौद्धिकहरू यति धेरै सिउडो छ उनीहरूले नै उचाल्छ जस्तो धरान जाउँ भन्ने नारा छ धरानमा आयो भने काट्छु भनेको छ धरानमा नागरिक समाजको विज्ञप्ति भनेको छ गाई काट्न पाउनुपर्छ भनेर भनेको छ सिम्पल कुरो के हो भने यो उत्तरी खण्डमा हिमालयको फेदीमा भैँसी पाल्न नसकिने कारणले गाईको पालन भयो गाई दुधको लागि अत्यन्तै महत्त्वपूर्ण भयो बच्चा बच्ची बचाउनदेखि लिएर मान्छेलाई प्रोटिन र क्याल्सियमको लागि गाई महत्त्वपूर्ण थियो बाख्राको दुध खाएर पुग्दैन थियो त्यसैले खसी खाने चलन चल्यो गाई पाल्ने चलन चल्यो त्यही गाईले मानिसहरू पालेको हुनाले त्यसप्रति मानिसको एउटा आस्था भयो र नेपालमा के भन्दाखेरि त्यसलाई राष्ट्रिय जनावरको रूपमा मान्दै आयो मान्यो ठिक छ गाईलाई राष्ट्रिय जनावर नमान्ने हो भने के मान्ने हो वार्ता गरौँ न छलफल गरौँ संविधान संशोधन गरौँ तर आज त गाई त संविधानमा त राष्ट्रिय जनावर लेखिएको छ नि त
त्यसैले गाईको मासु खाने कुरा र गाई काट्ने कुरा एउटै होइन. कसरी प्रस्तुत गरिराखिएको छ भने नेपालको सबै रेस्टुरेन्ट र सबै फाइभ स्टार होटलमा बिफ भनेर त खाइरहेछ त मान्छेले. जसलाई गाईको मासु खान मन लाग्छ गएर अगाउँछी खाऊ न, त्यहाँ किनेर लगेर खाऊ. गाई काट्ने कुरा र गाई खाने कुरा एउटै होइन. गाई खाने कुरा बेग्लै कुरा हो, जो नेपालमा मासु आइरहेछ भान्साले पैसा लिएर ल्याइरहेछ. गाई काट्ने कुरा पशु काटेको वा भगवान् काटेको भन्दा पनि नेपालको राष्ट्रिय जनावर काटेको कुरो हो, जो संविधानले संरक्षण गरिरहेछ. त्यो गऱ्यो भने सजाय हुन्छ. गाई काट्न पाइँदैन, जस्तो फिलिपिन्समा भैँसी मार्न पाइँदैन. त्यसै गरी तपाईँको ल्याटिन अमेरिकामा एउटा चाहिँ देश रहेछ, त्यो सालक भन्छ नि, कमिला खान खोज्ने त्यो राष्ट्रिय जनावर रहेछ, त्यसलाई मार्न पाइँदैन. त्यसले ठुलो नोक्सानी गर्छ तर पनि मार्न पाइँदैन. तपाईँको अमेरिकामा चिल छ, चिल त माया लाग्दो चिज होइन नि, ऊ शक्तिको हो नि, त्यो छ. कुनै अर्को देशमा लाटकोसेरो रहेछ. त्यो यो मार्ने भन्ने कुरा यो किन उचालिएको छ भन्दाखेरि, यो सध्ये मान्छेले गरेको होइन, ऱ्यासनल मान्छेले गरेको होइन. यसमा संलग्न मान्छेहरू इरासनल छ, कहीँ न कहीँबाट बिकेको छ. यो पनि नेसनल घुमिफिर्को नेसनल इन्टिग्रिटीकै कुरा हो. एक्ज्याक्टली. नेपालले अहिले यति धेरै यो चुनौतीहरू मनोवैज्ञानिकदेखि लिएर गरिराखेको छ. तपाईँको हेर्नुहोस् त, परिवारहरूभित्र बच्चा बच्चीको अवस्था हेर्नुहोस् न. फेसबुकभित्र बच्चा बच्चीले लेख्ने म्याटर र स्कुलमा पढ्ने, स्कुलमा नेपाली बच्चा बच्चीलाई अधिकांश स्कुलमा नेपाली बोल्यो भने जरिवाना हुन्छ भनेर लेखेको छ. एक शब्द बोल्यो भने एक तपाईँको एक रुपियाँ जरिवाना गर्छ. कुट छ, नेपाली बोल्न पाइँदैन, नेवारी बोल्न पाइँदैन, तामाङ बोल्न पाइँदैन. मलाई पीडा लागेको कुरो के हो भने, अहिले पछिल्लो जन पुस्ताको काठमाडौँ, पाटन र भक्तपुरको नेवार बच्चा बच्चीले नेवारीमा बोल्न सक्दैन, नेपाली भाषीहरूले नेपाली भाषा बोल्न सक्दैन, तामाङले तामाङ भाषा बोल्न सक्दैन. नेपाली भाषा लगायत सबै मातृभाषाहरूको डिस्ट्रोय गरिराखिएको छ बोर्डिङ स्कुलको नाममा. र त्यहाँभित्र तपाईँको मातृभाषा र नेपाली भाषा बोल्यो भने जरिवाना हुन्छ या चाहिँ सजाय हुन्छ.